अलि यसो भन्नु, यो जुन नेपाल पत्रकार महासङ्घमै तालाबन्दीको कार्यक्रम भइराखेकै समय हामीले यो देख्यौँ, र किन भयो त यस्ता भन्दाखेरि, यहाँ पनि अनियमितता त छ रहेछ। एउटा अनियमितता त विधानभन्दा अर्कोतिर एउटा राजनीतिकरणतिर गएर राजनीतिको भातृ सङ्गठन बन्ने एउटा विधानभन्दा बाहेकको एउटा अनियमितता भयो भने, दोस्रो अनियमितता अब नजिकले आएको निर्वाचनमा त्यो निर्वाचनका लागि भोटिङ सिस्टमलाई, भोट बढाउने कामलाई चाहिँ, त्यो भोट बढाउने काम ती गएर चाहिँ पत्रकारहरूलाई चाहिँ समावेश गरेको भन्ने कुराहरू हुनाले, हामीले पनि यो ताला लाउने कार्यक्रमलाई मात्रै एकबद्धता जनाई हामीले हाम्रा प्रेस विज्ञप्तिहरू तयार गरेर लिएर आएका छौँ। प्रेस विज्ञप्ति चाहिँ यसलाई चाहिँ पढेर सुनाइदिनु हुनको लागि म स्वतन्त्र पत्रकार सङ्घ नेपालका प्रवक्ता एवं एकल स्वतन्त्र पत्रकार बिआरजी सुमनजीलाई म आग्रह गर्दछु। यो लगाइदिनुहोस् पहिले। पेपर दिनुहोस् म कहाँनिर लगाइदिउँ, पनि दुईवटा जोडेर यहाँनिर लगाइदिउँ, यहाँ पनि यो र एकातिरबाट मात्रै भयो, यहाँबाट यहाँ यहाँ दुईतिर दुईतिर यता र यता जोड्नुपर्छ क्या। यहाँ लेखिदिनुपर्छ क्या अरे है। ल ल अब यो हाम्रो प्रेस विज्ञप्ति छ, यो विज्ञप्ति पढेर सुनाइदिनु हुनको लागि म अनुरोध गर्दछु। धन्यवाद। स्वतन्त्र पत्रकार सङ्घ नेपाल केन्द्रीय कार्यालय पोखराबाट जारी गरिएको प्रेस विज्ञप्ति हामीले यहाँ टाँसिसकेका छौँ, र यो कार्यक्रममा मलाई यो पत्र पढेर यो कार्यक्रमको बारे जानकारी गराउनलाई अनुरोध गर्नुभएकोमा स्वतन्त्र पत्रकार सङ्घ नेपालका वरिष्ठ उपाध्यक्ष डाक्टर केपी शर्मालाई धन्यवाद दिँदै, म गैर साङ्गठनिक पत्रकारको प्रतिनिधित्व गर्ने र गर्दै गर्दा स्वतन्त्र पत्रकार सङ्घ नेपालले पनि आबद्ध गर्ने एउटा अवसर बनाएको थियो, त्यसलाई म धन्यवाद दिन चाहन्छु। र पत्रकारिता मिडिया हाउसभन्दा बाहिर साङ्गठनिक हुँदैन, हुनु हुँदैन। साङ्गठनिक भएको हकमा त्यो पत्रकारिता अपराधीकरणमा जान्छ भन्ने पुष्टि भइसकेको अवस्था छ, र त्यही अवस्थालाई हेर्दै गर्दा हामीहरू यो सदस्यता कसरी बाँडियो अथवा तालाबन्दी किन भयो भन्ने विषयमा भन्दा पनि हाम्रो स्पेसल विषयवस्तु पत्रकारितामा राजनीतिकरण हुँदैन। त्यसको बिचमा कुनै पनि राजनीतिक पार्टीका पर्व भातृ सङ्गठनहरूलाई पत्रकारिताको सदस्यता अथवा पत्रकारिताको पास चाहिँ प्रेस काउन्सिलले अथवा सूचना विभागले पनि दिनु हुँदैन भन्ने कुरामा हाम्रो जोरदार माग छ, र यो हाम्रो आन्दोलनको शान्तिपूर्ण प्रक्रिया अन्तर्गत यो पहिलो चरणको हो, र पहिलो चरणमा हामीले केन्द्रीय कार्यालयमै तालाबन्दीको प्रारम्भ गरेका छौँ भने अब जिल्ला शाखा हुँदै यसका विभिन्न प्रक्रियामा जानुपर्ने आफ्नै हाम्रो चरणबद्ध कार्यक्रम रहन्छन्। सही मध्येबाट 2081 2/6 गते जारी भएको विज्ञप्ति म पढेर सुनाउन चाहन्छु। डाक्टर केबी सम्राट वरिष्ठ उपाध्यक्षले हस्ताक्षर गर्नुभएको छ। उपरोक्त सम्बन्धमा पत्रकार बन्नु त स्वतन्त्र बन्नु, स्वतन्त्र नै पत्रकार भन्नु, स्वतन्त्र पत्रकार सङ्घ नेपालको नारासँगै तमाम पत्रकारहरूको नारा नै यही हुनुपर्छ। पत्रकार कुनै पनि राजनीतिक दलको भातृ सङ्गठन हुन सक्दैन, यदि हुन्छ भने यो पत्रकार राष्ट्रको चौथो अङ्ग हुन सक्दैन। मुलुक विभिन्न कारणले विभिन्न विधामा तहस नहस भएको समयमा नेपाल पत्रकार महासङ्घ यस्तै भातृ सङ्गठनबाट ग्रसित रहेको यसर्थ तथ्य छ। नेपाल पत्रकार महासङ्घले गरेका विभिन्न अनियमितता गतिविधिलाई मध्यनजर राखेर महासङ्घका विभिन्न शाखा अन्तर्गत केन्द्रीय कार्यालय सञ्चारक्रममा तालाबन्दी गरेको सम्बन्धमा मध्यनजर राख्दै तालाबन्दीको कार्यालय एकीकृतता जनाउँदै स्वतन्त्र पत्रकार सङ्घ नेपालका उपत्यका शाखा लगायत उपत्यका जिल्ला शाखाका पदाधिकारी तथा सम्पूर्ण सदस्यलाई तफसिल बमोजिमको समय र स्थानमा अनिवार्य उपस्थिति हुन अनुरोध
निर्देशनात्मक अनुरोध गरिन्छ भनेर यो पत्र लेखिएको छ र यो पत्र जारी भएको 18 घन्टा पछाडि हामी यो कार्यक्रममा यहाँ पुगेका छौँ। खास गरेर पत्रकारिताभित्र राजनीतिकरण भएको अवस्थालाई सञ्चार र सञ्चारसँग नियमन राख्ने विभिन्न निकायहरूले गम्भीरताका साथ ध्यान दिन जरुरी छ। पत्रकारिताभित्र भइराखेको राजनीतिकरणले देशलाई अराजकतातर्फ र देशलाई दुर्घटनातर्फ लगिरहेको विषयमा स्वतन्त्र पत्रकार, गैर राजनीतिक सङ्गठनात्मक स्वतन्त्र पत्रकार र गैर सङ्गठनात्मक पत्रकार, अर्थात् म डाक्टर सम्राट जेबी सम्राटले भने जस्तै म गैर राजनीतिक अथवा गैर सङ्गठनिकलाई पनि प्रतिनिधित्व गर्छु र देशैभरिबाट राजनीतिको कुनै पनि सदस्यता लिएको, पदाधिकार ग्रहण गरेको र राजनीतिमा देखिएको, राजनीतिमा कुनै पनि पदलाई हुलिया बनाएर अगाडि जाने पत्रकारहरूको सम्पूर्णको सदस्यता खारेज हुनुपर्छ र यसतर्फ राज्य गम्भीरताको साथ लागेन भने हामी सशक्त रूपमा यसको प्रतिकारमा उत्तीर्णका लागि स्वतन्त्र पत्रकार सङ्घ र गैर सङ्गठनिक पत्रकारहरू पनि लाग्ने म उद्घोष र जानकारी गराउँदै आज 77 जिल्लामा यस तालाबन्दीको कार्यक्रमलाई परिपत्र गरिएको छ र सुरुवातीमा हाम्रो शान्तिपूर्ण तरिकाले तालाबन्दी हुन्छ भने त्यसभन्दा पछाडि राजनीतिकरण गरेर राजनीतिको नाममा पत्रकार महासङ्घ र पत्रकार महासङ्घ बनाएर त्यसैमाथि पनि अराजकता गतिविधि गराएर देशलाई र समाजलाई भड्काउने खालको उत्ताउलो र राजनीतिक उत्प्रेरणको चाहिँ जो पत्रकारिता भएको छ त्यसको चाहिँ हामी घोर भर्सना गर्दै यस कार्यक्रममा सबै स्वतन्त्र र निष्पक्ष पत्रकारहरू मात्र संलग्न भएर शान्तिपूर्ण तरिकाले देशैभरिबाट कुनै पनि अराजक गतिविधिमा संलग्न नभइकन, कसैलाई पनि नछोइकन, खास विषयवस्तुलाई मात्रै टच गरेर सत्य तथ्य यथार्थपरक विषयवस्तुमा गम्भीरताका साथ यो आन्दोलनका कार्यक्रममा सहभागी हुन सम्पूर्ण जिल्ला शाखा त्यसै गरी उपशाखाहरूलाई अनुरोध गर्दै हामीले अहिले केन्द्रीय कार्यालय नेपाल पत्रकार महासङ्घको केन्द्रीय कार्यालयमा औपचारिक रूपमा तालाबन्दी गरिसकेको जानकारी गराउँदै अहिलेको यो विज्ञप्ति वाचन प्रक्रियालाई म यहीँनिर समापन गर्न चाहन्छु र आगामी कार्यक्रमको बारेमा हामीले आगामी 24 घन्टाभित्रमा थप जानकारी गराउने प्रतिबद्धतासहित र जानकारीसहित अहिले पनि बिदा हुन्छौँ। नमस्ते।